नमस्ते। एउटा कुरा सोचौँ त, बजारमा तरकारीको भाव आकासिँदै जान्छ, तर त्यही तरकारी फलाउने किसानको हातमा चाहिँ किन सधैँ रित्तो हुन्छ? यो एकदमै गहिरो प्रश्न हो र आज हामी यही समस्याको समाधान बन्न सक्ने एउटा बिल्कुलै नयाँ मोडल ग्रीन ब्रिज 2.0 को बारेमा चर्चा गर्दैछौँ। ल यही प्रश्नबाट सुरु गरौँ न। हाम्रो खानाको प्रणालीमा आखिर गडबड कहाँ छ? हामीलाई खुवाउने किसानहरू नै किन सधैँ आर्थिक मारमा पर्छन्? यो प्रश्नले साँच्चै भन्नुपर्दा हाम्रो पुरै खाद्य श्रृङ्खला कति खोक्रो छ भन्ने देखाउँछ। यसको जवाफ एकदमै सरल छ तर जटिल पनि। यो एउटा टुटेको प्रणालीको कथा हो। सोच्नुस् त, किसानले दुःख गरेर फलाउँछ तर बीचमा आउने बिचौलियाले मोटो नाफा कुम्ल्याउँछन्। किसानको हातमा त केही बाँकी रहँदैन। अनि त्यति मात्र कहाँ हो र, फसल काटेपछि बजारसम्म पुग्दा नपुग्दै कति तरकारी त कुगेरै खेर जान्छ। र सबैभन्दा ठूलो समस्या, पारदर्शिताको कमी। केही थाहा नै हुँदैन कसले कति कमायो, कहाँ के भयो। अब खण्ड 1 मा यही पुरानो र काम नलाग्ने बाटोको बारेमा अलिकति गहिरिएर हेरौँ। आखिर यो प्रणालीले किसानलाई कसरी पछाडि धकेलिरहेको छ त? ल अब खण्ड 2। यो पुरानो बाटोको समस्या त बुझियो, तर यसको विकल्प के त? हो, अब हामी ग्रीन ब्रिज अर्थात् एउटा यस्तो हरियो पुलको निर्माणको बारेमा कुरा गर्छौं जसले किसानलाई सिधै बजारसँग जोड्ने सपना देखेको छ। र त्यो समाधान हो ग्रीन ब्रिज 2.0। यो कुनै सामान्य प्रोजेक्ट मात्रै होइन है। यो त किसानहरू आफै मालिक भएको, उनीहरूले नै चलाउने अनि एआई जस्तो अत्याधुनिक प्रविधिले सघाउने एउटा पुरै इकोसिस्टम हो। यसको एउटै मुख्य लक्ष्य छ, बिचौलियालाई हटाउने र किसानको पसिनाको कमाई सिधै उनीहरूकै हातमा पुर्याउने। यसको मिशनलाई 4वटा बलियो खम्बाले अड्याएको छ। पहिलो, किसानलाई मालिक बनाएर उनीहरूलाई शक्तिशाली बनाउने। दोस्रो, हामी तपाईँ जस्ता उपभोक्ताको भान्सामा सुरक्षित, विषादी नभएको तरकारी पुर्याउने। तेस्रो, प्रविधिको मद्दतले एउटा विश्वासको वातावरण बनाउने। र चौथो, खेतीमा नयाँ सोच र आविष्कारलाई सधैँ प्रोत्साहन दिइरहने। अब लागौं खण्ड 3 तर्फ, खेतदेखि हाम्रो भान्सासम्म। यो नयाँ प्रणालीमा तरकारीको यात्रा आखिर कस्तो हुन्छ त? आउनुहोस् यसलाई एक एक गरेर हेरौँ। यो पुरै यात्रालाई 4वटा मुख्य स्टेपमा बाँड्न सकिन्छ। पहिलो स्टेप, किसान आफैले स्मार्ट खेती प्रविधि प्रयोग गरेर उत्पादनलाई आफ्नो कन्ट्रोलमा राख्छन्। दोस्रो, मूल्य तोक्ने काम एकदमै पारदर्शी तरिकाले हुन्छ, बीचमा कोही दलाल हुँदैन। तेस्रो स्टेपमा एआईले तरकारी सङ्कलन गर्ने र त्यसको गुणस्तर छुट्याउने काम गर्छ। र अन्त्यमा चौथो स्टेपमा तरकारी सिधै बजारमा पुग्छ। यहाँ सबैभन्दा क्रान्तिकारी परिवर्तन भनेकै मूल्य निर्धारण गर्ने तरिकामा छ। हेर्नुस् त, पुरानो सिस्टममा के हुन्थ्यो? बिचौलियाले भाउ तोक्थ्यो, किसानलाई थोरै दिएर आफू धनी हुन्थ्यो। तर ग्रीन ब्रिज सिस्टममा किसान समिति आफैले मूल्य तोक्छ। यसले के गर्यो त? किसानको नाफा ग्यारेन्टी भयो। र यो कुनै जादु होइन, एकदमै सरल फर्मुलामा आधारित छ। जति उत्पादन लागत लाग्यो त्यसमा 20% नाफा जोड्ने अनि त्यही नै बजार मूल्य हुने। कति सजिलो! यो फर्मुलाले बजारमा भाउ घटबड हुँदा पनि किसानलाई सुरक्षित राख्छ, उनीहरूलाई आर्थिक रूपमा बलियो बनाउँछ। अब तरकारी सङ्कलन केन्द्रमा पुगेपछि त प्रविधिको कमाल सुरु हुन्छ। एआईले तुरन्तै तरकारीको गुणस्तर जाँचिहाल्छ, कुन ए ग्रेडको कुन बी ग्रेडको भनेर। विषादी छ कि छैन भनेर पनि छिटोभन्दा छिटो टेस्ट हुन्छ। अनि एआईले नै कन्ट्रोल गर्ने कोल्ड स्टोरेजमा ताजा राखिन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने कुन किसानको तरकारी, कति तौल, कति मूल्य, सबै कुरा सबैले देख्ने गरी राखिन्छ। पारदर्शिता भनेको यस्तो पो हो त। अब जाउँ खण्ड 4 मा। यो पुरै सिस्टमको मुटु र दिमाग के हो त? हो, त्यो हो एआई र ब्लकचेन, जसले यसलाई चलायमान राख्छ। यो सिस्टमको मेरुदण्ड भनेको ब्लकचेन लेजर हो। यसलाई एउटा यस्तो डिजिटल खाता सम्झिनुस् जसमा एकपटक केही लेखेपछि त्यसलाई कसैले पनि मेटाउन वा परिवर्तन गर्न सक्दैन। मतलब तरकारी खेतबाट हाम्रो प्लेटसम्म आइपुग्दाको हरेक पाइलाको हिसाब किताब यसमा सुरक्षित हुन्छ। कसैले झुट बोल्ने वा गडबड गर्ने चान्स नै छैन। र यहाँ एआई भनेको खाली नामको लागि मात्रै होइन नि, यसले साँच्चीकै काम गर्छ। जस्तै कुन तरकारी कति दिन टिक्छ भनेर अनुमान लगाउँछ, जसले गर्दा खेर जाँदैन। पाकेटमा भएको क्युआर कोड स्क्यान गर्यो कि तरकारीको पुरै जन्मकुण्डली थाहा हुन्छ। अनि मौसमको जोखिम कति छ भनेर पनि विश्लेषण गर्छ, ताकि मूल्य निर्धारणमा पनि मद्दत पुगोस्। अब अन्तिम खण्ड, खण्ड 5,
सबैका लागि एउटा राम्रो भविष्य। किसान, प्रविधि र बजारलाई जोड्ने यो मोडल त हेरियो, तर आखिरमा यसले हामी सबैको लागि कस्तो भविष्य कोर्दैछ त? यो मोडलको सबैभन्दा सुन्दर पक्ष नै यही हो कि यसमा सबैको जित छ। किसानले आफ्नो मेहनतको फल पाउँछन्, उचित मूल्य पाउँछन्। हामी जस्ता उपभोक्ताले ताजा र सुरक्षित तरकारी खान पाउँछौं। स्थानीय सरकारको लागि रोजगारी बढ्छ, अर्थव्यवस्था बलियो हुन्छ, अनि अन्तर्राष्ट्रिय बजारको लागि पनि गुणस्तरीय उत्पादन तयार हुन्छ। यो त साँच्चीकै सबैका लागि फाइदाको कुरा भयो। र यो मोडेलको सम्पूर्ण सारलाई एउटै वाक्यमा भन्नुपर्दा स्थानीय किसानलाई विश्वास, पारदर्शिता र स्मार्ट मूल्य निर्धारणको साथ सिधै विश्व बजारसँग जोड्ने। यो कुनै सानो स्थानीय प्रयास मात्र होइन, यो त एउटा विश्वव्यापी सोच हो। अन्त्यमा यसले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि उभ्याउँछ कि किसान आफै मालिक भएको एआई जस्तो प्रविधिले सघाएको यस्तो मोडलले संसारभरिकै खाद्य प्रणालीलाई बदल्न सक्ला त? सायद हाम्रो भविष्यको खानाको रहस्य प्रविधि र परम्पराको यही सुन्दर मिलनमा लुकेको छ।